सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकवृन्द नमस्कार, म आनन्दपुर नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। आज हामीले विशेष गरी सत्ता गठबन्धनभित्रमा प्रचण्डको अबको राजनीतिक यात्रा के हो, प्रचण्डको विकल्प के छ त, प्रचण्ड आगामी गठबन्धनको चुनावी सरकारपछि फेरि प्रधानमन्त्री दाउमा हुनुहुन्छ भनेर विभिन्न राजनीतिक दलका नेताहरू र राजनीतिक विश्लेषकहरूले यसबारेमा टिका टिप्पणी गर्ने गर्छन्। मूलतः अहिले सत्ता गठबन्धनभित्र चाहिँ सिट बाँडफाँडको कुरा र अबको राजनीतिभित्रमा प्रचण्डको विकल्प के हो भन्ने बारेमा धेरैले चिन्ता र चासो व्यक्त गरेपछि आज हामीले यही विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। यो त सधैँ विशेष गरी मङ्सिर 4 गते माओवादीहरू आफ्ना कुन कुन एजेन्डा लिएर चाहिँ चुनावी रणमैदानमा अगाडि बढ्छ त, चुनावी उहाँहरूका मोर्चामा जाने चुनावी उहाँहरूका एजेन्डा के हुन् भन्ने विषयमा छलफल गर्नको लागि हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अर्थ तथा योजना विभागका सदस्यलाई आज हामीले हाम्रो टेलिभिजनमा बोलाएको छौँ। उहाँको नाम डिबी ढकाल। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद आनन्द। विशेष गरी अहिले पछिल्लो समयमा उपत्यकामा स्थानीय तहमा माओवादीहरूको रिजल्टलाई हेर्ने हो भने त्यति राम्रो देखिएन। देशैभरि हेर्दै समग्रमा तेस्रो पार्टी साबित भयो। अहिले फेरि मङ्सिर 4 गते तपाईँहरू फेरि चुनावी रणमैदानमा अगाडि बढ्नलाई तम तयार हुनुहुन्छ। पछिल्लो समयमा माओवादी केन्द्रले चाहिँ केन्द्र हेडक्वार्टरले तय गरेका चुनावी रणनीति चुनावी एजेन्डाहरू के हुन्? पहिलो कुरा त हामी यो निर्वाचन मङ्सिर 4 को निर्वाचनको निम्ति हाम्रो सम्पूर्ण पार्टीको शक्ति त्यसको निम्ति परिचालन भइराखेको छ। कमरेड पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा केन्द्रीय प्रतिबद्धता लेखन समिति निर्माण भएको छ र त्यसले आफ्नो युद्ध स्तरमा आफ्नो कामलाई अगाडि बढाइराखेको छ एकातिर भने, अर्को चाहिँ यो कार्यदलमा सिट बाँडफाँड लगायतका विषयवस्तुहरूमा पनि छलफल भइराखेका छन् र हरेक प्रदेशहरूको बैठकहरू सकिएका छन् र तिनले आफ्नो कामलाई अगाडि बढाएका छन्। विभिन्न प्रदेशले प्रदेश स्तरीय प्रतिबद्धता पत्रको तयारी पनि गरिराखेका छन् र हाम्रो यो पालिको निर्वाचनको मुख्य एजेन्डा के हुन्छ भन्ने विषयमा हामी अलिकति छलफलमै पनि छौँ र मूलतः हामीले हाम्रो महाधिवेशनतिर फर्किनुपर्ने हुन्छ। हामीले हाम्रो महाधिवेशनबाट के भनेका छौँ भने अब अहिलेको चरण भनेको नेपालमा समृद्धिको निम्ति, त्यो पनि समृद्धि पनि कस्तो भन्दाखेरि चाहिँ सबैको समृद्धि, सबैको साझा समृद्धिको निम्ति अथवा चाहिँ न्यायिक समृद्धिको निम्ति र सुशासनको निम्ति, त्यसपछि नेपाललाई समाजवादतिर लिएर जाने कुरालाई हामीले हाम्रो महाधिवेशनबाट मोटो रूपमा पारित गरेका छौँ। त्यसकारण त्यो महाधिवेशनले पारित गरेको मोटो नीति के हो भन्दाखेरि सुशासन, समृद्धि, न्यायिक समृद्धि, समन्यायिक समृद्धि र चाहिँ समाजवाद, हाम्रो तीनवटा अहिलेको चाहिँ मुख्य कार्यभार हुनेछन् हाम्रो चुनावी उसको निम्ति चाहिँ घोषणापत्रको निम्ति पनि र चुनावी एजेन्डाको निम्ति। पहिलो कुरो देशमा सुशासन कायम गर्न पर्यो। देशमा रहेका तमाम व्यथिति, विकृति, विसङ्गतिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध चाहिँ निर्ममतापूर्वक एउटा नयाँ अभियान नचाल्ने हो भने आम जनतामा पोलिटिक्सप्रतिको जुन खालको घृणा अथवा जुन खालको अविश्वास बढ्दै गइराखेको छ, यो राम्रो सङ्केत होइन। त्यो किन भइराखेको छ भन्दा हामीले देशमा सुशासनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेका कारणले पनि एउटा प्रश्न उठिराखेको छ। हाम्रो एउटा चुनावी एजेन्डा त हुन्छ। अर्को कुरा देशको समृद्धिको कुरा हाम्रो अर्को हुन्छ। त्यो समृद्धि कसका निम्ति भन्ने प्रश्न आउँछ। समृद्धि आम जनताको निम्ति र मूलतः तल्लो वर्गको निम्ति, गरिबी निवारण गर्ने कुरा, देशको वर्गीय अन्तर्विरोधलाई अथवा वर्गीय असमानतालाई अन्त्य गर्ने कुरा, देशमा चाहिँ तीव्र विकासको गति पैदा गर्ने कुरा, देशको उत्पादन वृद्धि गर्ने कुरा, देशभित्रै रोजगारी सिर्जना गर्ने कुरा, उत्पीडित महिला, आदिवासी जनजाति, दलितहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा चाहिँ समाहित गर्ने कुरा र मूलतः यो देशको तीव्र औद्योगिकीकरण मार्फत देशलाई छिटो विकासमा लैजाने, धेरै रोजगारी सिर्जना गर्ने र देशमा सुशासन कायम गर्ने र देशलाई समाजवादको दिशातिर लाने नै हाम्रो अहिलेको चुनावको मुख्य एजेन्डा रहनेछ। विशेष गरी यस्तो थियो, अब अलिकति बहस लामो बन्न सक्छ, हामी त्यतातिर जान चाहँदैनौँ। अहिले निर्वाचन केन्द्रित बहस गर्दै गर्दाखेरि एउटा स्थिति थियो 64-65 सालभन्दा अगाडि माओवादी एउटा स्थिति पैदा गरेर एउटा वर्गको निम्ति लड्दै आएको थियो। आजको स्थितिलाई ठ्याक्कै हेर्ने हो भने देशमा रहेका विशेष त मूलतः 3टा पार्टी, कङ्ग्रेस जसले चाहिँ धनाढ्य वर्गहरूको पक्षपोषण गर्दछ होइन, त्यसपछि एमाले जसले चाहिँ मध्यमवर्गीय एउटा वर्गको अर्को गर्छ भने विशेष गरी माओवादी चाहिँ तल्लो वर्गका होइन, गरिब, किसान, मजदुर, विभिन्न व्यक्तित्वहरूको चाहिँ ती वर्गको प्रतिनिधित्व गर्दै आएको पार्टीले आज धरातल बिर्सेको हो त? आज त बस त्यहाँ गएर टुङ्गिएको छ नि। यो बारेमा मान्छेहरूले बहस गर्छन्। हेर्नुहोस्, अब यो हामीले अलिकति बुझाउन नसकेको कुरा पनि हो जस्तो लाग्छ मलाई। पहिलो कुरा चाहिँ
बुझाउन नसकेको कुरा के हो भने मान्छेहरू अहिले धेरै मान्छेहरू माओवादी चिप्लियो, माओवादीले वर्ग धरातल छोड्यो अथवा माओवादीले आफ्नो चाहिँ धरातल पनि आइडेन्टिफाई गरेन, आइडेन्टिटीको क्राइसिसमा रह्यो माओवादी भनेर धेरै बुद्धिजीवी साथीहरूले भन्ने गर्नुहुन्छ। हामीले सोचे जस्तो गर्न सकेनौँ, यो कुरामा कुनै विवाद छैन। त्यो गर्न नसकिनुको कारण पनि के छ भन्दाखेरि चाहिँ माओवादी लामो समय सरकारको सहयात्री त भयो, तर सरकारको नेतृत्व जम्मा 35-36 महिना त गरे हो यो देशमा। 3 चोटि सरकारको नेतृत्व गरेर थुप्रै क्रमशः लाइन नै गरेको होइन, विभिन्न कालखण्डमा गरेर 8 महिना 9 महिना 18 महिना गरेर चाहिँ माओवादीले सरकारको नेतृत्व गर्यो, 3 पटक यो देशको नेतृत्व गर्यो। त्यो बिचमा पनि हामीले वर्ग बिर्सेका भएदेखि त हामी पहिलो सरकारमा आउने बित्तिकै 30,000 सम्म ऋण लिएर घरबासै उठीबास लाग्न लागेका गरिबहरूको साउ ब्याज हर्जना सबै कुरा मिना गर्दै माओवादीले ऋण मिनाको एउटा अभियान चलाउने पार्टी माओवादी हो। हामीले यसलाई ब्रान्डिङ गर्न सकेनौँ। 1 लाखसम्म ऋण लिएका साना किसानहरू गरिबहरूको चाहिँ ब्याज र हर्जना मिना गर्यौँ होइन, त्यो पहिलो सरकारले त्यो गर्यो। त्यो पनि त चिप्लिएको होइन नि, त्यो आफ्नै वर्गप्रति फर्केको हो। त्यो तल्लो वर्गको अब मान्छेहरू हेर्दा हाँस्छन् होला, जब 30,000 रुपियाँ चाहिँ ऋण मिना गरे माओवादीले यत्रो बदख्याइ गर्छ, हामीले एक कप चिया खाँदाखेरि चाहिँ सक्छौँ त्यति पैसा, एक दिन खाजा खाँदा सक्छौँ भने त्यही एक दिन यहाँ सहरका उपल्लो वर्गका मान्छेहरूले एक दिन एकचोटि खाजा खाँदा सक्ने पैसाले तिर्न नसकेर घरबारविहीन हुने मान्छेहरूको घरबार अडाइदिए त माओवादीले हो नि। यो त वर्गप्रति हेरे होइन र हामीले अहिले पनि तपाईँ हेर्नुहोस्, यत्रो कोभिड महामारी आयो, कोभिड महामारी पछाडि चाहिँ जागिर गुमाएका मान्छेहरूलाई चाहिँ रोजगारीको प्याकेज क्यासमा अनुदानको प्याकेज ल्याउने पार्टी त माओवादी नै भयो। अहिले हेर्नुहोस्, देशका गरिबहरू तल्लो वर्गका मान्छेहरू जसले 20 युनिटसम्म मात्र बिजुली बाल्छन्, तिनलाई चाहिँ पूर्णतया बिजुली निःशुल्क गरेको छ। त्यो लाभ पाउने सङ्ख्या चाहिँ 15 लाख मान्छेहरूको सङ्ख्या छ। 15 लाख मानिसहरूलाई निःशुल्क बिजुली दिने पार्टी पनि त माओवादी पार्टी नै हो। हामीले वर्ग चिप्ल्या भए हामी त्यहाँ हेर्दैन थियौँ होला। र अर्को कुरा के हो भन्दाखेरि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको कुरा गर्दा, राजनीतिक अधिकारको कुरा गर्दाखेरि अहिले 40% महिलाहरूको चाहिँ स्थानीय तहमा उपस्थिति अनिवार्य भएको छ। त्यो त हामीले गरेको बलिदानकै कारणले आएको हो। हामीले महिला बिर्सेको भए हामी त्यहाँ हुँदैन थियौँ होला, त्यो नीतिको लागि लड्दैन थियौँ होला। आज चाहिँ दलित भनेर हेला गरेको समुदायलाई चाहिँ सामाजिक जागरण सहित उनलाई हेला गर्नु हुँदैन भन्ने चेतना बढाउने साथसाथै राज्यका स्थानीय तहहरूमा अनिवार्य उपस्थितिको, अनिवार्य प्रतिनिधित्वको जुन प्रावधान सहित हामीले चाहिँ नयाँ संविधान जारी गर्यौँ, यो पनि वर्ग बिर्सेको कुरा होइन होइन, अथवा त्यो तल्लो वर्ग बिर्सेको कुरा होइन। आज यो देशका उत्पीडित वर्ग, जाति, समुदाय र लिङ्गका निम्ति कसैले बोल्छ, कसैले लड्छ र कसैले गर्छ भने त्यो पनि आजका दिनमा माओवादीले नै गर्छ। पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो कुरा के हो भन्दाखेरि हामी नचिप्लिएकै कारणले तेस्रो शक्तिको रूपमा रहिराखेका छौँ। फेरि म अलिकति तपाईँलाई जोडौँ, नेपालको राजनीतिको इतिहासको धार परिवर्तन गर्ने पछिल्लो शक्ति माओवादी हो। नेपालको राजनीतिमा पछिल्लोचोटि यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता, यो जुन राजनीतिक धारा आएको छ अहिले, समावेशी समानुपातिकता, अहिले तपाईँ मान्छेहरू हेरिरहेका छन्, हेर्दा त सामान्य लाग्छ मान्छेलाई। यो समावेशी विधेयक आइसके पछाडि चाहिँ निजामती क्षेत्रमा चाहिँ मधेसी समुदायको, महिलाहरूको, दलितहरूको, आदिवासी जनजातिहरूको निजामती क्षेत्रमा भएको प्रवेशलाई हेर्नुहोस् त तपाईँ, क्या सुन्दर ढङ्गले प्रवेश भइरहेको छ। भलै उनीहरू माओवादीलाई भोट नदेलान्, माओवादीलाई सराप्लान्, तर चाहिँ के भने उनीहरूको जागिर हुने कुरा त माओवादीको आन्दोलनसँग, माओवादीको नीतिसँग सम्बन्धित छ नि त। नत्र त यो देशमा यत्रो 200 70 वर्ष जतिको समयमा अवधिमा अगाडि नै पाउँथ्यो होला। त्यो कारण हामीले वर्ग बिर्सेका छैनौँ, एजेन्डा भोलेका छैनौँ। तर यो देशमा के छ भने राजनीतिक धार परिवर्तन गरेर आउने शक्तिलाई एकचोटि कमजोर बनाउने राजनीतिक ट्रेन्ड छ होइन, राजनीतिक ट्रेन्ड छ। त्यो हिसाबले माओवादीले आफूलाई अलिकति यो राजनीतिक धार परिवर्तन गरेर आएको शक्ति कसरी जोगिने भन्ने कुरामा आफूलाई राम्रोसँग तयार नपार्दै माओवादी विभाजित हुन पुग्यो र त्यसले गर्दाखेरि चाहिँ माओवादी तेस्रो शक्ति हो भन्ने जस्तो बुझे मान्छेहरूले। अङ्कगणितका हिसाबले माओवादी आजको दिनमा पनि तेस्रो शक्ति हो। तर यो देशको राजनीतिक परिवर्तनको नेता हुनुको नाताले यो देशको अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक लोकतन्त्रको धार स्थापित गर्ने हिसाबले माओवादी आज पनि यो देशको पहिलो शक्ति हो। जस्तो कि के देखिन्छ भन्दाखेरि तपाईँले भन्नुभयो जस्तो तपाईँले भनेका तमाम कुराहरू होइन, देशमा जति खालका आमूल परिवर्तन भए, विशेष गरी एउटा राजतन्त्रलाई फ्याँकेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर संविधान त लेख्ने कुरा, त्योभित्र अटाएका थुप्रै कुरा छन्, अघि तपाईँले भनेका सबै कुरा छन्, त्यो सम्पूर्णको श्रेय माओवादीलाई जान्छ र माओवादीले गर्दा गर्दै पनि फेरि तपाईँहरू बिचमा कहाँनिर त्यो अन्तर्भुलनमा कहाँनिर फस्नुभयो र त्यही नेतृत्व गरेका प्रचण्ड
त्यति बेला सबैभन्दा शक्तिशाली व्यक्ति हुने र तिनै व्यक्तिलाई फेरि अमला देखाएर टाढा जाने, अहिले फेरि फर्केर प्रचण्डकै आउने त बाबुरामजीबाट त्यो खालको सङ्केत भयो भनेपछि ती शीर्षस्थ नेताहरू पनि कहिलेकाहीँ भ्रममा पर्दो रहेछ नि त। प्रचण्डको त्यो रणनीति र प्रचण्डले गरेका कार्यनीति र ती यस्ता मुद्दाहरूमा यदि जनपक्ष सवाल जनतासँग चाहिँ प्रत्यक्ष परोक्ष अप्रत्यक्ष ढङ्गले सरकार राखेर जनतालाई एउटा तहबाट अर्को तहमा उठाउने मुद्दाहरूलाई बोकेर अगाडि बढ्दै गरेका माओवादी एजेन्डाहरू पनि फेरि शीर्षस्थ नेतृत्वहरू कहिलेकाहीँ फरक बाटोमा गइदिने। मेरो मतलब चाहिँ वैद्य विप्लव लगायत बाबुराम लगायत फर्केर गए, बाबुरामजी अहिले फर्केर आउने सङ्केत गर्दै हुनुहुन्छ भनेपछि यो जनताले नबुझेका कुरा नेताहरू स्वाभाविक हिसाबले दुई धारमा बाँडिँदाखेरि त मनोवैज्ञानिक त बाँडिँदो रहेछ नि कार्यकर्तामा, होइन र? यो के हो त खास? यसमा चाहिँ यस्तो हो, हामीले जस्तो के भन्यौँ भन्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकता सहितको संविधान जारी गर्यौँ 72 सालमा। यद्यपि त्यो 64 सालमा माओवादी पहिलो शक्ति हुँदाखेरि जारी गरेको भएदेखि यो अझ प्रगतिशील संविधान जारी हुन्थ्यो। 70 को निर्वाचनमा माओवादी तेस्रो शक्तिमा झरे पछाडि तुलनात्मक हिसाबले 64 को भन्दा मा बन्दाखेरिको संविधान भन्दा 70 को संविधान कम प्रगतिशील हो। यो कुरामा हामीले स्वीकारिराखेकै पनि छौँ। अर्को कुरा के हुन्छ भने राजनीतिमा कतिपय कार्यनैतिक स्टेपहरू हुन्छन्। त्यो कार्यनैतिक स्टेपहरूको बारेमा चाहिँ नेताहरूले सही समयमा सही कुरा नबुझिदिँदाखेरि समस्या आउँछ। आम पार्टीले त्यो कुरा बुझ्न नसक्दा पनि समस्या आउँछ। तपाईँ नेपालको भन्दा शक्तिशाली आन्दोलन थियो नि श्रीलङ्काको लिट्टीहरूको आन्दोलन, तर त्यो सकियो किनभने उनीहरूले समयमै विषय बुझ्न सकेनन्। हाम्रो भन्दा चाहिँ पेरुको माओवादी आन्दोलन, शाइनिङ पाथको आन्दोलन भयङ्कर ठुलो शक्तिशाली थियो, त्यो सकियो। हामी अलिकति बाटो फरक बनायौँ, अलिकति फरक बाटोबाट फरक ढङ्गबाट आयौँ। हामी जनयुद्ध र जनआन्दोलनको समायोजनको बाटोबाट आयौँ हामी, होइन? त्यो हामीले फेरि 57 सालमा पारित गरेको नीति अनुसार 63 सालमा त्यो कार्यान्वयन भयो। हामीले 57 मा नीति पारित गऱ्यौँ, जनयुद्ध र जनआन्दोलनको समायोजन प्रचण्ड पथ भनेर विचार राजनैतिक धाराका हिसाबले त्यहाँ हामीले संश्लेषण गऱ्यौँ। त्यो 63 मा आएर कार्यान्वयन भयो। हामी अलिक फरक ढङ्गले आयौँ। त्यसरी हरेक देशमा हुने क्रान्ति चाहिँ आफ्नै देशको विशेषतामा फरक हुन्छ। माओले रुसको जस्तै नक्कल गर्न खोजेको भए चीनमा क्रान्ति हुँदैन थियो। लेनिनले मार्क्सले भनेको कुरा नै अन्तिम सार्वभौम सत्य हो नि, यसका कमा र फुल स्टप पनि परिवर्तन हुँदैन भनेर बसेको भए मार्क्सले त के भन्नुभएको थियो भने पुँजीवादको तीव्र विकास भएको जर्मनीदेखि फ्रान्समा चाहिँ पहिला क्रान्ति हुन्छ अनि त्यो क्रान्ति अन्त सर्छ भन्नुभएको थियो। त्यहाँ रुस जस्तो पिछडिया देशबाट चाहिँ उहाँले क्रान्ति गर्नुभयो। त्यस कारणले के हो भने समय काल परिस्थिति अनुसार चाहिँ क्रान्तिको बाटो पनि फरक हुन्छ, क्रान्तिको चरित्र पनि फरक हुन्छ र त्यो क्रान्तिले ल्याउने परिवर्तन हामीले जुन उद्देश्यका साथ क्रान्तिमा होमिएका हुन्छौँ त्यो क्रान्ति एउटै स्टेपमा पुरा नहुन सक्छ भन्ने कुरा चाहिँ पनि हुन सक्छ। त्यो भए हुनाले हामीले हाम्रो भिन्न ढङ्गले नयाँ जनवादी क्रान्तिलाई पुरा गऱ्यौँ, भिन्न ढङ्गले। त्यसमा के हो भने पुँजीपति वर्गलाई पनि त्यो क्रान्तिको हिस्सा दिएर उसलाई पनि एउटा तहको नेतृत्व दिएर हामीले त्यो क्रान्ति पुरा गऱ्यौँ। अब हामी समाजवादतिर जाने हो, हाम्रो आन्दोलन त क्रान्ति त सकिएको छैन। अब मान्छेहरू धेरै प्रश्न के गर्छन् भने चुनाव लडेर कसरी समाजवाद आउँछ, यो त कहीँ पनि आएको छैन भन्छन्। यो तर्कमा दम छ, तर तर्कमा दम हुँदा हुँदै पनि दुनियाँमा कहाँ चाहिँ ताली ठोकेर राजतन्त्र अन्त्य भएको छ? हामीले त ताली ठोकेर पास अन्तिममा फिनिसिङ त राजतन्त्रको विदाई त संविधान सभामा टेबल ठटाएर हामीले 2 मिनट ताली बजाएर राजतन्त्र विदाई गरे होइन भने यो त दुनियाँ कहीँ नभएको घटना हामी कहीँ घटिरहेको छ त भनेपछि तत्कालीन राजनीतिक शक्तिहरूको आत्मगत र वस्तुगत परिस्थिति, देशभित्र जनताहरूको आकांक्षा, यी सबै कुराहरूले निर्धारण गर्ने कुरा हुन् यी क्रान्ति परिवर्तन भन्ने कुरा। यी कुरा चाहिँ समयमै हाम्रो पार्टीभित्र अलिक खुलस्त छलफल हुन सकेन, खुलस्त मत एकता हुन सकेन, जसले गर्दा हाम्रो पार्टी विभाजित हुन पुग्यो र जसरी पार्टी विभाजित भयो त्यसले हाम्रो आन्दोलनलाई भयङ्कर ठुलो क्षति पुर्यायो। र कस्तो स्थिति भयो भने कतिपय माओवादीका एजेन्डाहरू अपहरणमा परे, कतिपय माओवादीले आफ्नै एजेन्डाको स्वामित्व लिन सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको यो चिज राम्रो छ भनेर जान सकेन नि एकमुष्ट माओवादी। कोही चाहिँ यो बुर्जुवा हो, यो खत्तम छ, यो काम लाग्दैन भन्दै गयो, कोही यो हामीले ल्याएको कुरा अहिलेको तुलनात्मक उसमा ठिक छ, यसैमा टेकेर अगाडि जाने हो भन्ने कुरा हो होइन। हामीले जस्तो उदाहरणको निम्ति हामीले चाहिँ भात खानु छ भने त धान लगाउनु पर्यो होइन, धान लगाउँदाखेरि त बाँझो खेत खन्न जानु पर्यो होइन। त्यसपछि अब नपसाएको धान हेर्न त घाँस देख्न सक्छ नि मान्छेले, घाँस लगाएर कहाँ भात खान पाइन्छ भन्ला। त्यो भएको हुनाले स्टेपहरू बुझाउने कुरामा केही मिस्टेकहरू भए। अब देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले पनि माओवादीभित्र एउटा कलह सिर्जना गरिदिनको निम्ति एक प्रकारले एउटाका विरुद्ध अर्को पक्षलाई उपयोग गरिदिने अथवा उनलाई परिचालन गरिदिने कुरामा काहीँ न काहीँ भूमिका खेले। तर अरूलाई दोष दिनुभन्दा पनि एउटा नेपालीमा उखान छ, आफ्नो थैलीको मुख राम्रोसँग बाँध्नु, अरूलाई चोर दोष नलाउनु भने जस्तो अब हामीले के भने हाम्रो आफ्नो थैलीको मुख राम्रो माओवादी अरूको कारणले भन्दा पनि आफ्नै कारणले बिग्रेको, आफ्नै कारणले चाहिँ विघटन हुनु पुगेको भन्ने त्यस्तो खालको विश्लेषण गर्छन्।
हामी मूलत के हो भन्दाखेरि नयाँ जनवादी क्रान्ति भिन्न ढङ्गले पुरा भएपछि अब कसरी बढ्छौँ भन्ने कुरामा पार्टीभित्र मतैक्यता हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ केही साथीहरू चाहिँ जानुभयो। तर अब बिस्तारै ती साथीहरूले पनि बुझ्दै हुनुहुन्छ हामीले मूल पार्टीले प्रचण्डले लिएको कार्यदिशा, प्रचण्डले लिएको रणनीति कार्यनीति मूल रूपमा ठिक रहेछ भन्ने कुरा त घटनाक्रमले, चुनावले, परिणामले, तथ्यले सबै चिजले पुष्टि गरिसकेको छ। त्यसकारण आजको दिनमा पनि यो देशको रिभोल्युसनरी फोर्सेस कोही हो भने माओवादी हो। आजको दिनको यो अहिलेको राजनीतिक धारको मुख्य नेता कोही हो भने माओवादी हो। जस्तो कि प्रचण्डसँग धार्यात लगाएर अम्ला देखाएर फरक बाटो अप्नाएका साथीहरू, थुप्रै साथीहरू समीक्षागत ढङ्गले प्रचण्डका आएर घुँडा टेकेको थुप्रै रेकर्ड छन्। जस्तो पहिलोचोटि पार्टी फुटाउने मणि थापाजी लगायत मातृका यादव लगायतले फेरि पार्टीमा आए। अहिले बाबुरामजी फेरि आउने कुरा छ। वैद्य लगायतका विप्लवजी लगायत थुप्रै चाहिँ दो बाटोमा बसेर अडिरहेको बन्दी बन्नु भएको छ होइन। यसले चाहिँ तपाईँलाई लाग्दैन आजको अवस्थामा प्रचण्डले अबको 2 वर्षपछि राजनीतिक यात्रा के हुनसक्छ भन्ने त सबैले आम मान्छेले पनि बुझ्छन् भने उहाँले त पक्कै पनि बुझ्नु भएको हुन्छ होला। उहाँ परिबन्धमा परेर कतिपय कुराहरू चाहिँ अलिक विवादास्पद भनौँ न कन्ट्रोभर्सी तरिकाले आउँदाखेरि कार्यकर्तालाई अप्ठ्यारो पारिदिने र आफ्ना भित्रका भन्दा बाहिरकाहरूसँग बढी साँडगाँठ गर्न खोज्दाखेरि ती साथीहरू चिडिएका हुन् कि भन्ने पनि छन्। यसलाई के भन्नुहुन्छ? यसमा चाहिँ यस्तो छ, मान्छेको राजनीतिक जीवनको अन्तिम निर्णय भनेको उसको मृत्युपछि मात्रै उसको चाहिँ राजनीतिक स्ट्यान्डको हामीले जस्टिफाई गर्न सक्छौँ पहिलो कुरा चाहिँ। अब दोस्रो कुरा चाहिँ के हो भने जो साथीहरू हिजो कारणवश परिस्थितिवश अथवा चाहिँ आफूलाई लागेका केही विषयवस्तुहरू सहित चाहिँ बाहिरिनु भएको थियो ती साथीहरू गलत हुनुहुँदो रहेछ, उहाँहरूको फुटको औचित्य पुष्टि भएन भन्ने कुरा त वर्तमानमा आइपुग्दा पुष्टि भइसकेको कुरा हो। माओवादीबाट जो जति साथीहरू फुटेर जानुभयो, जसले फरक पार्टी बनाएर फरक परेको अभ्यास गर्नुभयो, त्यो अभ्यास चाहिँ सफल होइन भन्ने कुरा चाहिँ दिनको काम चाहिँ प्रष्ट भइसकेको छ। त्यसो हुँदा मान्छेहरू अर्को प्रश्न पनि गर्नुहुन्छ फेरि केही साथीहरूले कि माओवादीको प्रयोग चाहिँ सफल हो त तेस्रो पार्टी बन्ने भन्ने हुन्छ। माओवादीको मूलतः प्रचण्डको नेतृत्वको माओवादी जुन छ मूलधार माओवादीको, त्यो मूलधारको माओवादीले गरेको प्रयोग मूलतः सही देखिएको छ। मूलतः सही देखिएको छ, केही सीमा र कमजोरी यसमा पनि छन्। त्यो भएको हुनाले हामीले फेरि रियुनिफिकेसन गर्ने माओवादी धारबाट अलग भएर गएका साथीहरू पनि अब अहिले चेतिसक्नु भएको छ। त्यो भइसकेपछि उहाँहरू सहित चाहिँ एउटा रियुनिफिकेसनको एउटा प्रक्रियालाई अगाडि बढाउने एउटा हाम्रो राजनीतिक कार्यदिशा छ। अर्को चाहिँ देशभक्त वामपन्थी प्रगतिशील र मूलतः 72 को संविधानको स्वामित्व लिने शक्तिहरू, यसलाई माया गर्ने वामपन्थी शक्तिहरूको बिचको संयुक्त मोर्चा बनाउने र त्यसलाई बिस्तारै पार्टी एकतासम्म पुर्याउने जस्तो माधवजीहरू सहितको चाहिँ एउटा गर्ने र यसलाई चाहिँ नेपालको वामपन्थी आन्दोलनको मूलधारको रूपमा स्थापित गर्ने अभियान हाम्रो छ र मलाई लाग्छ चुनाव पछाडि यसमा पोजिटिभ रिजल्ट आउँछ। यस्तो छ, अब अहिले फेरि देखिएका कतिपय जस्तो कि मोहन वैद्य लगायतहरूले फेरि चुनाव बहिष्कार गरौँ भनेर सामेलमा देखियो। विशेष गरी जहाँ तपाईँको आधार इलाका भनेर हिजोदेखि दाबी गर्दै आउनुभएका कुनै समयमा तपाईँले नेपालको 80% भूभाग माओवादीको कब्जामा थियो। आजको पछिल्लो समयमा चुनावी परिणामलाई हेर्ने हो भने बुलेटबाट ब्यालेटसम्म आइपुग्दाखेरि चाहिँ चुनाव परिणामलाई हेर्दाखेरि धेरै ठाउँमा हामीले भूभाग गुमाएका छौँ, अर्थात् माओवादी भूभाग गुमाएको छ। त्यही जो आधार इलाका भन्ने ठाउँमा चाहिँ ती व्यक्तित्वहरूले त्यसरी आफ्नै पार्टीका आफ्नै एजेन्डा विरुद्ध चाहिँ माओवादी विरुद्ध देखा पर्दाखेरि त कहीँ न कहीँ नैतिक सङ्कट पर्दैन र उहाँहरूलाई पनि र पार्टीलाई पनि? त्यस्तो त पर्छ जस्तो लाग्दैन। एउटा कुरा त उहाँहरूको बहिष्कार कुनै औचित्य नै छैन। उहाँहरू घरि अघिल्लो स्थानीय तहको चुनावमा भाग लिनुभयो, देशभरिमा 2टा वडा जित्नुभयो, त्यस पछाडि हामीलाई भोट आउँदैन भन्ने आधारमा बहिष्कार गर्छौँ भन्ने कुराले कुनै त्यसको राजनीतिक मूल्य राख्दैन जस्तो मलाई लाग्छ पहिलो कुरा। अर्को कुरा के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिताको राजनीतिक धारी स्थापित गर्न त वैद्यजी विप्लवजीहरू पनि त यही आन्दोलनमा सँगै हुनुहुन्थ्यो। त्यसै आफैले ल्याएको बच्चालाई आफ्नै बच्चाको डिएनए पटक पटक परीक्षण गर्नु हुँदैन भन्छु क्या मैले, होइन? आफैले जन्माएको बच्चाको पटक पटक डिएनए परीक्षण गरेर हो कि होइन भनेर चाहिँ धेरैचोटि जो जाँच पडताल गर्दै हुनुहुन्छ उहाँहरू गलत हो, यो सन्दर्भमा उहाँहरूले लिएको स्टेपहरू गलत हो भन्ने कुरा त घटनाक्रमहरूले पुष्टि गरेको छ। त्यसकारण उहाँहरू मूलतः माओवादी धार रक्षा गर्ने हो, अहिलेको परिवर्तनलाई रक्षा गर्ने हो र मूलतः त्यसलाई समाजवाद र समृद्धितिरको यात्रातिर लिएर जाने हो नि माओवादीमा समाहित हुने, एकताबद्ध हुने र नयाँ ध्रुवीकरणमा जानु बाहेक उहाँहरूसँग अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। दर्शक यति बेला हामीले संवाद गर्दै गएर विशेष गरी पूर्व माओवादी र पछिल्लो समयमा लोकतान्त्रिक गठबन्धनभित्र रहेका नयाँ शक्ति सबैसँग चाहिँ माओवादीले अर्थात् प्रचण्डले चाहिँ
नयाँ ढङ्गले सोचेर नयाँ पार्टी गठन गर्ने या त नयाँ तरिकाले अगाडि बढ्ने सङ्केत दिइराखेको बेला आगामी दिनमा के हुन्छ यस विषयमा थप विषय चर्चा गर्छौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। एक वर्षमा 24 महिना सुनेको छ छैन। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुशीको कनेक्सन। तिमी हँसयो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफू नै पो। तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कहिलेकाहीँ चाहिँ काम गर्दै जाँदाखेरि या त जनतामा घुलमेल हुँदै जाँदाखेरि समय परिस्थिति कालखण्डले चाहिँ आफूले राम्रो गर्छु भन्दा भन्दै पनि आफूलाई चाहिँ गलत ठाउँमा पुर्याइदिँदो रहेछ। जस्तो आजको अवस्थामा के देखिन्छ भन्दाखेरि तपाईँहरूले अघिल्लो चुनावमा एउटा नारा नै बनाउनु भयो, हामीले व्यवस्था बदल्यौँ अवस्था बदल्न सकेनौँ भनेर। अहिले पनि अन्य दलहरूले माओवादीले के नै गरेको छ र? माओवादीले हिजो पनि के गरेको थियो? केही पनि गरेको थिएन। हत्या हिंसा लुटपाट होइन। आज 17,000 को चाहिँ घरबार उजाडिदिने बाहेक केही पनि गरेन। आजको अवस्था पनि माओवादी सकियो भनेर चाहिँ फरक पार्टीहरूले फरक दलहरूले तपाईँलाई आरोप लगाउने गर्छन्। जस्तो आजको अवस्थासम्ममा आइपुग्दाखेरि माओवादीले केही पनि गरेन त? के भन्नुहुन्छ? यो चाहिँ सफेद झुट हो भन्ने लाग्छ मलाई। यस्ता कुराहरू साथीहरू किन यस्तो झुटमा रमाउँछन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनैतिक धारा माओवादीले स्थापित गर्यो। यो माओवादी सकिएछ, यो देशबाट पार्टी नै सकिएछ भने पनि भोलि इतिहासमा यो कुरा दर्ज हुन्छ। भोलि इतिहासमा यो कुरा दर्ज हुन्छ र अहिलेको राजनैतिक धाराको मुख्य नेता राजनीतिक उपलब्धिका हिसाबले माओवादीले नै ल्याएको सङ्घीयता। मान्छेहरू के तर्क गर्छन् भने माओवादीले गणतन्त्र ल्याएर हामीलाई के भयो होइन। पहिलो कुरा त उहाँहरू पर्जाबाट नागरिक हुनुभयो। नागरिक हुनुको स्वतन्त्रताको मूल्य कुनै अङ्कगणितमा नाप्न सकिन्छ? तपाईँलाई प्राप्त हुने स्वतन्त्रताको मूल्य, तपाईँको प्राप्त हुने आत्मसम्मानको मूल्य नाप्ने कुनै मिसिन त इन्जिनियरहरूले अहिलेसम्म बनाएका छैनन्। सायद त बनाएको कुनै एउटा ब्यारोमिटर हुन्थ्यो भने मान्छेहरूले थाहा पाउँथ्यो होला। तर पर्जाबाट नागरिक बनाउने, दासताबाट मुक्ति दिलाउने एउटा मुख्य राजनीतिक शक्ति माओवादी केन्द्र हो। यो कुराको सबभन्दा ठुलो श्रेय माओवादीलाई जान्छ। अर्को कुरा, माओवादीलाई यो जुन कतिपय मान्छेहरू अहिले यो पछिल्लो चरण जनयुद्धै नदेखेका कतिपय मान्छेहरूले के उरेन्ठेउले तर्क गर्छन् भन्दाखेरि चाहिँ माओवादीले 17,000 मार्यो भनेर बेकारको वाहियात कुरा। कम्ती तथ्याङ्क हेरेर बोल्नुहोस् भन्छु म उहाँहरूलाई। यो देशमा राज्य पक्ष र विद्रोही पक्षबाट 14,000 चान्चुन मान्छेहरूको शहादत र बेपत्ता भएको छ। त्यसमध्ये पनि माओवादीका कार्यकर्ता मारिएका। काङ्ग्रेस एमाले हिजो सरकारमा हुँदा, राजाले सरकार चलाउँदाखेरि माओवादीका कार्यकर्ताहरू यो देशमा संविधान सभाको निर्वाचन गराऊ, गणतन्त्र देऊ, गणतन्त्र हाम्रो अधिकार हो भनेर आन्दोलन गरिरहँदाखेरि हिजो जो सरकारमा रहे, राजा, काङ्ग्रेस, एमाले, राप्रपा लगायतका पुराना राजनीतिक शक्तिहरू जो सरकारमा रहे, तिनीहरूले मारेको सङ्ख्या भनेको 10,000 भन्दा माथि हो। र राज्य पक्षसँग सशस्त्र द्वन्द्व गर्दा माओवादीको पक्षबाट करिब 4,000 को वरिपरिबाट चाहिँ मान्छेहरूको मृत्यु भएको छ। र यो परिवर्तनको राज्य पक्षले 10,000 मारेको हो, 4,000 को विद्रोही पक्षबाट हाताहाती भएको छ। त्यसकारणले चाहिँ यो सङ्ख्यालाई अतिरञ्जित गरेर 17,000 माओवादीले मार्यो भनेर जुन कथित मिथक सिर्जना गर्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु। आज तपाईँहरूले म यो नेपालको नागरिक हो भन्न पाउनु भएको पनि माओवादीले यो बलिदान गरेरै हो। त्यसकारणले नत्र तपाईँ कसैको पर्जा भइराख्नुहुन्थ्यो, नागरिक भइराख्नुहुन्थेन यो देशको। त्यसकारणले चाहिँ यो स्वतन्त्रताको मूल्यलाई यो ढङ्गले बुझ्न म आग्रह गर्न चाहन्छु।
अब दोस्रो कुरा आर्थिक भौतिक व्यवस्था बदल्यौँ हामीले, व्यवस्था त बदलियो। नेपालमा 5 पटक नेपालको राजनीतिक धार परिवर्तन भयो। मैले पटक पटक भन्दै आएको छु, यो तपाईँको मिडियामा नि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। पहिलो धार पृथ्वीनारायण शाहले बदले। हामीलाई मन पर्नु नपर्नु छुट्टै कुरा हो, नेपाललाई एकीकरण गरे वा गोर्खा साम्राज्यको विस्तार गरे भन्ने कुरामा फरक मत छ। तर राजाका दुईटा छोरा जन्मिने बित्तिकै दुईटा राजा हुन्थे, दुईटा देश बन्थे। एउटै देश बनाउने एउटा चाहिँ ठुलो साम्राज्य खडा गर्ने धारको नेतृत्व पृथ्वीनारायण शाहले गरे। हामीलाई मन पर्नु नपर्नु अर्को कुरा हो, कसैलाई मन पर्नु नपर्नु अर्को कुरा हो। दोस्रो धार जङ्गबहादुरको पालामा चेन्ज भएको छ र उनले 105 वर्ष जहानीय राणा शासन सुरु गरे। एउटै देशमा श्री 5 र श्री 3 दुईटा राजा चल्ने सिस्टम, यो पनि युनिक सिस्टम हो। त्यो सिस्टमको एउटा धार हो त्यो। अर्को भनेको बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 2007 सालमा चाहिँ एउटा राजनीतिक धार स्थापित गरे, बेलायती मोडलको संवैधानिक राजतन्त्र संसदीय प्रजातन्त्रको राजनीतिक धार बीपी कोइरालाले स्थापित गरे। त्यसमा नेपाल कम्युनिस्ट पार्टीको सहयोगी भूमिका छ, प्रजा परिषदको सहयोगी भूमिका छ, गोर्खा दलदेखि अरू सबैको सहयोगी भूमिका छ, गोर्खा परिषददेखिको। अर्को राजनीतिक धार भनेको, चौथो राजनीतिक धार भनेको महेन्द्रले गरे। हामीलाई मन पर्नु नपर्नु छुट्टै कुरा हो। 17 सालमा बीपीलाई कु गरेर अपदस्थ गरेर उनले दलगत स्वतन्त्रता र सामूहिक स्वतन्त्रता छैन, व्यक्तिगत स्वतन्त्रतामा चुनाव लड भन्ने एउटा चाहिँ पञ्चायती राजनीतिक धार स्थापित गरे। त्यो 30 वर्ष चल्यो। मन पर्नु नपर्नु अर्को पाटो हो। अर्को राजनीतिक धार भनेको 46 सालमा कुनै राजनीतिक धार परिवर्तन भएन। 7 सालमै बीपीले स्थापित गरेको त्यो संवैधानिक राजतन्त्र सहितको संसदीय प्रजातान्त्रिक धार पुनस्थापित भएको। अर्को राजनीतिक धार भनेको 52 साल फागुन 1 गते माओवादीले सुरु गरेको जनयुद्धले स्थापित गरेको राजनीतिक धार हो र त्यसको मूल नेता प्रचण्ड हो। यसमा कुनै कन्फ्युजन हामी हुनु पर्दैन। र त्यसले नेपाललाई के दियो भन्दा संघीयता दियो, गणतन्त्र दियो, धर्मनिरपेक्षता दियो, समावेशिता दियो र समानुपातिकता दियो। समावेशी समानुपातिकता सहितको संघीय लोकतान्त्रिक धारको परिवर्तन गर्ने नेता माओवादी पार्टी हो र त्यसको नेता प्रचण्ड हो। यो भन्न मलाई कुनै आइतबार छैन, हैन। र यो इतिहासमा प्रमाणित तथ्य हो। यसमा कसैले हजार कुतर्क गर्न सकिएला र पछिल्लो माओवादीले परिवर्तन गरेको संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धार स्थापित गर्न तत्कालीन 7 राजनीतिक दलको सहयोगी भूमिका हो। यति कुरा नेपालको इतिहासमा स्थापित भइसक्यो। दाबी गरे जस्तो होइन, यो कुनै इतिहासमा प्रमाणित तथ्य हो। प्रमाणित तथ्यमाथि चाहिँ झुटो बोलेर प्रमाणित तथ्यको बलात्कार गर्ने धृष्टता नगरौँ भन्छु म। एउटा कुरा म यो आग्रह गर्न चाहन्छु। अब दोस्रो कुरा के हो भन्दाखेरि माओवादीले अनि व्यवस्था बदल्यौँ भने हामीले व्यवस्था त बदल्यौँ। व्यवस्था बदलिसकेपछि अबको अवस्था भनेको अवस्था बदल्ने हो। त्यो अवस्था भनेको के हो भन्दा आजको नेपालको अवस्था के हो भने 60 लाख नेपाली नागरिकहरू देशमा पेट पाल्न नसक्ने अवस्था भएर, घर परिवार चलाउन नसक्ने अवस्था भएर, दुःख पाएर, हेपिएर, अपमान सहेर विदेशमा गएर काम गरिरहेका छ। त्यसलाई देशभित्र रोजगारी दिनु छ, त्यसलाई देशभित्र फिर्ता ल्याउनु छ र देशभित्र औद्योगिकरण गर्नु छ। औद्योगिकरण नगरिकन रोजगारी सिर्जना हुँदैन, हैन। अवस्था बदल्ने भनेको यहाँनिर हो। र अर्को कुरा के हो भने आज देशको अवस्था भनेको के हो भने आज पनि यो देशमा के छ भने जनताको आय स्तर कमजोर छ, देशको व्यापार घाटा चुलिदो छ, देशमा चाहिँ के भने उत्पादन कमजोर छ, देशमा असमानताको खाडल पनि बढ्दो छ, हुने र नहुने बिचको असमानताको खाडल पनि बढ्दो छ र उच्च जाति र कथित उच्च जाति र कथित तल्लो जातको बिचको विभेद र मानव विकास सूचकाङ्क पनि फरक छ। मधेस र पहाडको बिचमा फरक छ, काठमाडौँ र कर्णाली बिचमा फरक छ, काठमाडौँ र पूर्व बिचको फरक छ। विकासको जुन फरक अवस्था छ यसलाई बदल्नु छ। अब यो बदल्न माओवादीले केही गरेन भन्ने साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु कि माओवादीले बदल्न के गर्यो भन्ने कुरामा माओवादीको पहिलो सरकारले मैले अघि पनि भने ऋण मिना लगायतको कामहरू गर्यो र यो देशको 46 साल पछाडिको मुख्य परिवर्तन भनेको के हो भन्दाखेरि भौतिक पूर्वाधारमा तपाईँ हेर्नुहुन्छ भने पूर्वबाट गाडी चढेर पहाड चाहिँ तपाईँ पश्चिम पुग्न सक्नुहुन्छ। मध्य पहाडी मार्ग सुरु गर्यो माओवादीले। त्यो नेपालको सबैभन्दा लार्जेस्ट हाइवे सुरु गर्ने पार्टी माओवादी हो। हिजो पृथ्वीनारायण शाहकालीन मान्यता के थियो भने नेपाल दुई ढुङ्गा बिचको तरुल हो भन्थ्यो। माओवादीले यो परिभाषा बदल्नुपर्छ। नेपाल त दुई ठुला विशाल बजारहरूको बिचको गतिशील पुल हो भनेर चाहिँ उत्तर दक्षिण करिडोर, कोशी करिडोर, कर्णाली करिडोर, गण्डकी करिडोर, कर्णाली करिडोरसम्म र यहाँ चाहिँ बागमती प्रदेशको हकमा चाहिँ चितवन पर्सा ठोरी हुँदै रसुवा जोड्ने हाइवेको विस्तारको अभियान चलायो। यो देशका रुग्ण भएका वर्षौं बजेट पर्ने तर कहिले सम्पन्न नहुने तर राष्ट्रिय महत्त्वका आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ त्यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिभाषित गर्ने, त्यसमा बजेट अभाव नदिने र त्यसलाई समयमै सम्पन्न गर्ने कामको पहल कदमी लियो। त्यही कारणले मेलम्चीको खानेपानी काठमाडौँ आइपुग्यो। तर अब त्यो अलिकति केपीजीलाई उद्घाटन गर्ने रहर अलि हतार भएको हुनाले त्यो परीक्षण नगरिकन पानी हाले हुनाले बिचमा अलि समस्या आयो र अब जे होस् त्यो कम्प्लिट एउटा हुने चरण छ। शिक्षा सिँचाइ आयोजना त्यही छ होइन, त्यो लगभग अब अन्तिम चरणमा पुगेको छ। यो त माओवादीको देन हो। यो देशका सार्वजनिक संस्थानहरूको हिजो हालत के थियो माओवादी सरकारमा आउनुभन्दा अगाडि भने राजनीतिक हस्तक्षेप गर्ने,
अनावश्यक हस्तक्षेप गर्ने र ती संस्थाहरूलाई चाहिँ घाटामा पुर्याइदिने र बेचेर खाइदिने खालको चलन थियो। माओवादी आएर त्यसलाई उल्टायो, संस्थान निर्देशन बोर्ड भनेर गठन गरे माओवादीको अर्थमन्त्री तत्कालीन अर्थमन्त्री वर्षमान पुनले संस्थान निर्देशन बोर्ड भनेर खुल्ला प्रतिस्पर्धाद्वारा योग्य मान्छे नियुक्ति गर्ने र उनीहरूसँग करार गर्ने, भनेको रिजल्ट दिएनन् भने टाइम टु टाइम फायर गर्ने खालको नीति चाहिँ अवलम्बन गरियो। वायु सेवा निगमको चाहिँ पुँजी चाहिँ विमान किन्न डुब्न लागिसकेको थियो, त्यसलाई अन्तर्राष्ट्रिय र डोमेस्टिक प्लेनहरू र इन्टरनेसनल उडानका प्लेनहरू किनिदिने निर्णय गर्न पनि माओवादी नै आउनु पर्यो। किताब नपाएर हाकार हुन्थ्यो त्यो बेलासम्म, जनक शिक्षा सामग्री डुबिसकेको थियो, धितो राख्ने सामग्री केही थिएन। त्यसलाई चाहिँ नेपाल सरकार धितो बसेर चाहिँ एउटा खालको नाफामा लाने खालको एउटा नाफा उन्मुख एउटा चरणमा पुर्यायो। नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क जस्ता संस्थानहरू जो चाहिँ आफै एकदम समस्याग्रस्त थिए त्यतिखेर चाहिँ तिनलाई चाहिँ पुँजी वृद्धि गरेर चाहिँ तिनलाई अहिले चाहिँ प्रतिस्पर्धी संस्थाको रूपमा लगाएको छ। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ वित्तीय क्षेत्रको एकाधिकार तोडिएको छ र चाहिँ एउटा खालको चाहिँ राजकीय पुँजीको विस्तार भएको छ। त्यहाँ त्यो खालको एउटा खालको परिस्थिति सिर्जना गरेको छ माओवादीले। यो भने त दलाल पुँजीवादसँगै सङ्घर्ष होला नि त। भौतिक पूर्वाधार बनाउने कुरा त, उत्तर दक्षिण करिडोर बनाउने कुरा त राष्ट्रियतासँग सम्बन्धित कुरा होला। अहिले तर पहाडबाट बसाइ सरेर चाहिँ पहाडहरू खाली भएको छन्, पहाडमै जनतालाई अडाउनको निम्ति मध्य पहाडी लोक मार्ग लाने कुरा स्ट्राटेजिक होला होइन। र यो देशमा चाहिँ सबभन्दा बढी राजस्व माओवादीकै सरकारको पालामा उठाएको छ, सबभन्दा ठुलो बजेट माओवादीकै नेतृत्वमा बनाएको छ। तपाईँ यो देशमा त्यत्रो लोड सेडिङ थियो, त्यो लोड सेडिङ अन्त्य माओवादीकै सरकारको पालामा भएको छ। देशभरि विद्युत आयात गर्ने ठाउँबाट विद्युत निर्यात गर्ने ठाउँमा पुगेको छ, माओवादीकै कारणले पुगेको छ। 15 लाख मान्छेहरूले चाहिँ अहिले निःशुल्क बिजुली बाल्न पाएका छन्, त्यो पनि माओवादीकै कारणले भएको छ। भने त यो देशका 46 साल पछाडिको मेजर परिवर्तन त माओवादीकै नेतृत्वमा भएको छ। तपाईँ रेलकै कुरा गर्नुहुन्छ भने त्यतिखेर माओवादीकै सरकारको पालामा हो। म आफै पनि त्यतिखेर सरकारमा चाहिँ रहनु एउटा प्रमुख सहयोगीको रूपमा, तत्कालीन सरकारको सहयोगीको रूपमा चाहिँ एउटा मन्त्रीज्यूको सहयोगीको रूपमा थिएँ। त्यतिखेर नै बर्दिवाससम्म रेल, जनकपुर जयनगर रेललाई चाहिँ विस्तार गरेर चाहिँ बर्दिवाससम्मको रेलको नेटवर्किङको निम्ति चाहिँ मुआवजा वितरण गर्ने काम त्यही बेला माओवादीकै सरकारले गरेको छ। रिङ रोड विस्तार गर्ने, उपत्यकाको रिङ रोड विस्तार गर्ने काम माओवादीले गरेको छ। काठमाडौँका सडकहरूलाई फराकिलो गर्ने कामको अभियानको नेतृत्व माओवादीले गरेको छ। भनेपछि यो देशमा 46 साल पछाडिको मुख्य परिवर्तनको नेता त माओवादी हो नि त। एउटा उदाहरण तपाईँले भेट्नुहुन्छ, माओवादी नआइकन यो देशमा ठुलो भौतिक पूर्वाधार बनाउने कुरा भएको भनेको बिपी राजमार्ग हो। त्यो बाहेकका सबै पूर्वाधारहरू माओवादीका इनिसिएसनमा बनेका छन्, पूर्वाधारहरू। भनेपछि माओवादीले नगरेर अरू कसले गर्यो त नि होइन। बरु माओवादीले गर्न नसकेको कुरा चाहिँ के भने अरू चाहिँ 100 रुपियाँ काम गर्छन्, करोडको प्रचार गर्छन्। माओवादी अरबको काम गर्छ, 100 रुपियाँको प्रचार गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई के छ भन्दाखेरि मान्छेहरूलाई झुट बिकिराखेको छ होइन, झुट बिकिराखेको छ बजारमा। यो देशको आर्थिक सामाजिक रूपान्तरणको मुख्य अभियन्ता माओवादी भएको कारणले गर्दा यो देशको मुख्य भौतिक प्रगति र सुशासनका निम्ति पनि माओवादीले पर्याप्त पहल गरेको छ। त्यो भएको हुनाले म के आग्रह गर्न चाहन्छु आम जनसमुदायलाई भने यो देशको मुख्य परिवर्तन राजनैतिक परिवर्तन र अवस्था परिवर्तन, मान्छेहरूको अवस्था परिवर्तनको निम्ति पनि माओवादीले महत्त्वपूर्ण ढङ्गले भूमिका खेलेको छ। हिजो माओवादी जनयुद्धबाट शान्ति प्रक्रिया आउनुभन्दा अगाडिसम्मको चरण के थियो भने हाम्रो कुल ग्राहस्थ उत्पादन दोब्बर हुनको निम्ति 15 देखि 20 वर्ष लाग्थ्यो। अहिले तपाईँ 7-8 वर्षमा हाम्रो जिडिपी चाहिँ दोब्बर भइराखेको छ। यो त माओवादीको इन्फ्लुएन्स, माओवादीको नीति, माओवादीको तीव्र विकासप्रतिको हुडुटी। यो देशमा तीव्र विकास हुनुपर्छ भन्ने अभियानको नेतृत्व माओवादीले गरिरहेको हो। त्यसकारण माओवादीले गरेन भन्ने कुरासँग म सहमत छैन। तथ्यहरूले के प्रमाणित गरेका छन् भने यस्ता तर्क गर्ने साथीहरू पूर्वाग्रहको चस्मा लगाएर तर्क गरिराखेका छन् भन्ने कुरा प्रमाणित गरेको छ। जस्तो कि यो तपाईँहरू माओवादीसँग दुईटा कुरा छ। जस्तो अहिले तपाईँले भन्नुभएको एउटा जनयुद्ध र जनआन्दोलन, तत्पश्चात आएर चाहिँ आजको तपाईँले अहिले भनेका फेरेस्ती जति छ, यो सबै कुरालाई पुष्टि कहाँ गएर हुन्छ भन्दाखेरि मूल त फेरि तपाईँले जनतामा यी कुराहरू तपाईँले पुर्याउन सक्नुभयो कि भएन, यो कुराले पनि अर्थ राख्ने गर्छ। मेरो भनाइको मतलब माओवादीका कुरा, जनयुद्धका कुरा सुनाउने हो भने जनयुद्ध शान्ति प्रक्रियामा आएकै आजको स्थितिलाई हेर्ने हो भने शान्ति प्रक्रियामा आइसकेपछिको एउटा बच्चाले आज मतदान गर्ने अवस्थामा पुग्यो होइन। यो बिचमा यी फेरेस्ती कुराहरू तपाईँले जनतामा पुर्याउन नसकेको हो कि या त अहिलेको न्यू जेनेरेसनसँग चाहिँ नयाँ पुस्तासँग माओवादीका ती कतिपय कुराहरू कराएर ती तपाईँले भनेका कुराहरू नसुनिदिएका र तपाईँले पुर्याउन नसकेको पनि हो कि? पहिलो कुरा हामीले नयाँ पुस्तामा अहिले चुनावको मुखमा आइराखेको छ। यी तपाईँले भनेका कुरा र ती जनयुद्धको कुरा 16 वर्षको केटालाई 20 वर्षको केटालाई जनयुद्धको कुरा सुनायो भने ऊ रिसाउँछ होइन, उसले त्यो लामो फेरेस्ती सुन्नै चाहन्न। अहिले पछिल्ला तपाईँले भनेका कुराहरू जनतामा तपाईँका नेताहरूले या त तपाईँहरूले पुर्याउन नसकेको कुरा हुन् कि?
यो पुर्याउन नसकेका कुरा पनि हुन्। यी पहिलो कुरा चाहिँ हामीले गरेका कामहरूको र अब नयाँ पुस्तासँग हामीले के भने अतीतका मात्र धेरै कुरा गरेर पनि हुँदैन। हामीले गर्न पर्ने थियो गऱ्यौँ र जति गर्न पर्ने थियो त्यति गर्न सकेनौँ, यो कुरा पनि सत्य हो। र अब गर्ने के हो भन्ने कुरामा चाहिँ हामीले नयाँ पुस्तासँग अलि बढी साक्षात्कार गर्न गर्नुपर्छ। पहिलो कुरा हामी के चाहन्छौँ भन्दाखेरि अब यो देशलाई समृद्धितिर लिएर जान चाहन्छौँ र तीव्र औद्योगिकरणको दिशातिर लान चाहन्छौँ, जसमा तपाईँले अहिले भन्नुभयो जस्तो नयाँ मतदाताको भविष्य छ। कोही मान्छे तयार हुँदैन बिहा भएको 15-20 दिनमा श्रीमती छोडेर विदेशी नै जाने, र कोही श्रीमतीहरू तयार हुँदैनन् 15 बिहा गरेको 1 महिनाभित्र विदेश गएको श्रीमानको काठको बाक्सामा लास आओस् भनेर चाहने। कोही छोराछोरी चाहँदैनन् कि आफ्ना बुवाहरू चाहिँ विदेशमा हुन् र उनले पठाएको पैसाले यहाँ गुजारा चलोस्। कसैका छोराछोरी खुसी हुँदैनन् विदेशबाट बाबुआमाले पैसा पठाएर, कसैका बाबुआमा पनि खुसी हुँदैनन्। त्यसकारण देशभित्र रोजगारी सिर्जना गर्नको निम्ति तीव्र औद्योगिकरण गर्नुपर्छ। यो औद्योगिकरणमा अलिअलि बाबे सर्दै गरेको देशलाई औद्योगिकरणबाट रोकेको त हामीले होइन नि। 40 साल पछाडि जो काङ्ग्रेस एमाले लगायतका अरू साथीहरू जो सत्तामा रहनुभयो उहाँहरूले के उद्योग थप्नुभयो त? एउटा उद्योग थप्नु भएको देशमा होइन, भएका उद्योगहरू बेच्ने मात्र उहाँहरूको खेती रह्यो। त्यसकारण हामी के चाहन्छौँ भन्दा यो देशलाई औद्योगिकरणमा लिएर जान चाहन्छ। माओवादी के चाहन्छ भने यो देशमा औद्योगिकरण गर्न चाहन्छ। त्यो औद्योगिकरण के हो भने कृषि बेस्ड औद्योगिकरण हुन्छ पहिलो कुरा हाम्रो, अनि हेभी एक्सपोर्ट ओरिएन्टेड औद्योगिकरणको अर्को अध्याय हुन्छ हाम्रो। दुईटा अध्यायमा हामी औद्योगिकरण गर्न चाहन्छौँ। पहिलो कुरा जसले देशभित्र रोजगारी सिर्जना गरोस् भन्ने कुरामा हामी पहिलो हाम्रो अबको चुनावको लागि हाम्रो पहिलो एजेन्डा यो हुनेछ। हामी औद्योगिकरणमा तीव्रतम देशको औद्योगिकरणको एजेन्डा, राजनीतिक एजेन्डा, हाम्रो आर्थिक एजेन्डा त्यो हुनेछ। अब दोस्रो कुरा के हो भने अहिले कम्तीमा देशमा विभेद छ क्या, शिक्षामा विभेद छ। तपाईँ देशमा धेरै प्रकारको शिक्षा छ क्या, व्याख्या गर्दा लामो समय लाग्छ, एउटा अन्तर्वार्तामा सकिँदैन। त्यसकारण एउटै क्वालिटीको नागरिक उत्पादन गर्न पर्यो। एउटै क्वालिटीको नागरिक उत्पादन गर्ने भनेको के हो भने तपाईँ जुनसुकै स्कुलमा पढोस् एउटै किताब पढ्नु पर्यो, एउटै माध्यमबाट पढ्नु पर्यो। त्यो भएपछि सरकारी विद्यालयहरूको स्तर सुधार हुनेछ र चाहिँ शिक्षामा रहेको विभेद अन्त हुनेछ। त्यसकारण हामी के भने शिक्षामा समान अवसर सिर्जना गर्ने कुरा, स्वास्थ्य उपचार कम्तीमा हामीले सरकारी स्वास्थ्य संस्थाहरूबाट चाहिँ हामीले निःशुल्क स्वास्थ्य सेवा प्रवाह गर्ने दिशातिर हामी लाँदैछौँ यो देशलाई। र आम जनतालाई स्वास्थ्य बिमा मार्फत चाहिँ एकदम कम मूल्यमा चाहिँ स्वास्थ्य उपचार हुने उसको स्थितिलाई सिर्जना गर्ने कुरालाई हामीले महत्त्वपूर्ण एउटा आधार मानेका छौँ हाम्रो समाज रूपान्तरणको। र अर्को कुरा हामीले के भनिराखेका छौँ भन्दाखेरि कृषिमा यत्रो ठुलो जनशक्ति छ, अहिले पनि हाम्रो देशको मुख्य जनशक्ति कृषिमा छ, तर कृषिको योगदान निरन्तर कुलग्राहस्थ उत्पादनमा घटिरहेको छ। 24% 25% वरिपरिमा छ। झन्नै हाम्रो चाहिँ 50% वरिपरिको माथितिरको जनशक्ति चाहिँ कृषिमा छ। त्यसलाई सिफ्ट गर्नलाई के हो भने कृषिमा पनि भविष्य छ भन्ने कुरा दिनको निम्ति अहिले हामीले यो बजेटमा के गर्यौँ भन्दा किसान पेन्सन कोष बनाउने एउटा कार्यक्रम लिएर आएका छौँ। यो पनि त वर्गै हेरे हो, मान्छेहरू धेरै माओवादीले वर्ग हेरेन भने हुनाले मैले अलिक वर्गतिर जोड गरिरहेको छु। यो त किसान वर्गलाई हित हुने कुरा हो। उसको चाहिँ एउटा मान्छेले जागिर खाएपछि पेन्सन पाउँछ भने चाहिँ किसान भएपछि नि पेन्सन पाउने स्थिति बनाउने कुरालाई हामीले जोड गरिरहेका छौँ। यो चुनावमा पनि यो कुरालाई हामी प्राथमिकतामा लिएर जान्छौँ र योजनाबद्ध ढङ्गले कार्यान्वयन गर्छौँ। यो देशका मजदुरहरूको चाहिँ मजदुर अधिकार, ट्रेड युनियन अधिकार र सामाजिक सुरक्षा कोष जुन स्थापना भएको छ त्यो प्रभावकारी भएको छैन। त्यसलाई प्रभावकारी ढङ्गले लिएर गइन्छ र किसानहरू मजदुरहरूको पनि जीवन सुधार्ने कुरालाई चाहिँ बृहत्तर ढङ्गले अगाडि बढाइनेछ। जस्तो कि यो ढङ्गले जान्छौँ भन्ने कुरा चाहिँ हामी नयाँ पुस्तासँग अन्तर्क्रिया गर्न चाहन्छौँ कि नयाँ पुस्तालाई के भन्न चाहन्छौँ भने राजनीतिक परिवर्तन हिजो एउटा चोकमा उभिएर राजा महाराजाहरूको गाली गरेको आधारमा मान्छेहरू जेल पुगेका थिए। आज तपाईँ चोकमा उभिएर कुनै पनि नेतालाई गाली गर्नुहोस् तपाईँ जेल जानु पर्दैन। तर भले त्यो चाहिँ गाली मैले फेरि गाली गर्नुहोस् भनेर तपाईँको टेलिभिजनबाट आह्वान गरेको होइन, आलोचना गर्नुहोस्, गलत छ भनेदेखि सही छ भने प्रशंसा गर्नुहोस् भन्न खोजेको। न तपाईँले आज जुन बोल्ने स्वतन्त्रता प्राप्त गर्नु भएको छ त्यो तपाईँ नयाँ पुस्ताका साथीहरूले आज जुन निर्वाध रूपमा चाहिँ बोल्न पाउने स्वतन्त्रता उपयोग गरिराख्नु भएको छ, तपाईँले त्यो अधिकार उपयोग गर्नको निम्ति पनि तपाईँ जस्तै उमेरमा 10,000 भन्दा बढी माओवादी कार्यकर्ताहरूले देशका निम्ति रगत बगाइदिनु पर्यो। तपाईँले आज उपयोग गरेको स्वतन्त्रताका निम्ति हिजो माओवादीहरूले 10,000को सङ्ख्यामा बलिदान गर्न पर्यो र त्यो 10,000 भन्दा बढी माओवादीहरूको बलिदानका कारण नै आज तपाईँको वाक स्वतन्त्रता सुरक्षित छ भन्ने कुरा हामीले युवा पुस्तालाई बुझाउनु जरुरी छ। यो कुरा बुझाउँदै जाँदाखेरि र अब नेपाललाई समाजवाद र समृद्धिको दिशातिर होइन समन्वयिक समृद्धितिर लाने कुरामा चाहिँ हामीले जोड गरेर जान्छौँ र यो निर्वाचनमा हामी वामपन्थीतिरको पहिलो शक्तिको रूपमा आउँछौँ र हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जान्छौँ र हामी त्यो कुरा प्राप्त गर्नेछौँ। किन प्रचण्ड नै प्रधानमन्त्री सार्दैछौँ भन्दाखेरि चाहिँ यो देशको धार परिवर्तन गर्ने मुख्य नेता उहाँ हो। त्यसकारण अब यो देशको अल्प विकास, पछौटेपन, गरिबीका विरुद्धको
सुशासन, समृद्धि र समाजवादको धारको नेतृत्व पनि कमरेड प्रचण्डले नै गर्नुहुनेछ र उहाँलाई अगाडि सारेर जान्छौँ भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत अपिल गर्न चाहन्छु। मेरो अन्तिम प्रश्न तपाईँलाई, लगभग हामी समय पाबन्दी अन्तिम भन्छ, जस्तो कि अहिले देशैभरि विशेष गरी माओवादीबाट सबै दलबाट चाहिँ वर्षौँदेखिको विरासत रहेका, वर्षौँदेखि राजनीतिमा अनुभव प्राप्त व्यक्तिहरू चुनावी मैदान हुन्छ। तर पछिल्लो समयमा देखिएको एउटा अवस्था जस्तो कि बालेन शाह, हर्क साम्पाङ लगायतका स्वतन्त्र उम्मेदवारले 2 महिना 4 महिना 1 वर्ष 2 वर्षको तयारीमा चाहिँ उहाँले चुनावमा तपाईँहरूलाई पराजय गर्नुभयो। अहिले विशेष गरी भक्तपुरमा देखिएका महेश बस्नेत, दीपशिखा दुवै चाहिँ दुईटा पार्टीका एउटा सशक्त नेता हुनुहुन्छ र अन्य थुप्रै भक्तपुरमा थुप्रै दल बीचमा चाहिँ चुनावी सरगर्मी व्यापक हुने भएको छ। भक्तपुर राजनीतिले छोटोमा के भन्नुहुन्छ? भक्तपुरको राजनीतिमा यो पालिको चुनाव स्थानीय तहको चुनावबाट माओवादीले डेब्यू गरेको छ। अब हामी पछाडि फर्किँदैनौँ र यो पालि जो गठबन्धनमा हामी जसको भागमा जे पर्छ त्यो भागमा पुरै इमान्दारिताका साथ निर्वाचित गराउन लाग्नेछौँ र हामी यो निर्वाचनमा भक्तपुरमा म तपाईँलाई कन्फिडेन्सका साथ भन्न चाहन्छु, गठबन्धन विजयी हुनेछ। गठबन्धन विजयी हुनेछ, गठबन्धनका उम्मेदवारहरू विजयी हुनेछन् र भक्तपुरमा गठबन्धनको एउटा आधार इलाकाको रूपमा रूपान्तरित हुनेछ भन्ने विश्वास मैले लिएको छु। र त्यहाँका जनतालाई पनि म के आग्रह गर्न चाहन्छु भक्तपुरका आदरणीय जनसमुदायलाई भने विकासको मूल प्रवाहसँग भक्तपुरलाई जोड्नको निम्ति अबको देशको नेतृत्व गठबन्धनले गर्ने हो र त्यो गठबन्धनले नेतृत्व गरिरहँदाखेरि चाहिँ नेतृत्वकारी शक्तिलाई अवसर दिन हुनको निम्ति पनि भक्तपुरका जनसमुदायलाई अपिल गर्न चाहन्छु। टेलिभिजनसम्म आइदिनु भयो, केही समय राखिदिनु भयो, अन्त्यमा के भन्नुहुन्छ? मलाई पनि यहाँ बोलाउनु भयो, मेरो आफ्ना विचार राखिदिने अवसर दिनुभयो, यहाँको निम्ति पनि हार्दिक धन्यवाद। यो टेलिभिजनलाई धन्यवाद। धन्यवाद, नमस्कार। नमस्कार। कहाँ गयो केटा? सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। एक वर्षमा 24 महिना सुनेको छ छैन। 1 वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत